यसमा आधी घण्टा हाम्रा महामहिम राजदूतले पनि राख्नुभयो हाम्रो विषय भन्ने सुन्नमा आयो र सचिवज्यूहरूले पनि यो चाहिँ पहिलो प्राथमिकतामा राखेर कुरो गरिरहेका छौँ भन्नुभयो। तर पहिलो प्राथमिकतामा राखेर मात्रै यो कुरो समाधान हुने त होइन। पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त आफ्नो समकक्षसँग राखेकै थियो, प्रेस विज्ञप्तिहरू हामीले हेरेकै हो। अब यसकारण अब यसरी चाहिँ हुँदैन, जसमा यहाँ हामीलाई भेट दिनुभएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले। उहाँले त्यतिखेर स्पष्ट भन्नुभएको थियो, नेपाल सरकार हामीलाई कहिले लाँदैछ भर्ती, कति लाँदैछ भर्ती, यसपालि दिदीबहिनीहरू पनि लाने कुरा छ। नेपाल सरकार बेखबर छ। सङ्घीय लोकतन्त्र आएर जुन बहुमतको सरकारलाई शुद्ध आजसम्म छायामा राख्ने यो देशले पहिलाका चाहिँ नि राज्य सरकार चलाउनेहरूलाई के गरेको थियो होला। त्यस कारणबाट सरकारले बेखबर भइसकेपछि अब यो काम हुन्छ जस्तो लाग्दैन हामीलाई। यसकारण हामी के गर्छौँ भनेदेखि 2015मा पनि हामीले अब वार्ता अगाडि नबढ्ने हो भने हामी अगाडि बढ्छौँ, आन्दोलन अगाडि बढाउँछौँ भनेपछि दुई राष्ट्रले नै प्रेस विज्ञप्ति निकालेर तपाईहरुको जति पनि यो विभेदहरू छ हामी कूटनैतिक पहलबाटै यसलाई समाधान गर्छौँ भनेर भनेपछि हामीले रोकेका थियौँ। र त्यसपछि एउटा के छ त विभेद भनेर उनीहरूले प्रश्न गरेपछि हामीले त्यो सबै लेखेर फाइनल गरेर 22 मार्च 2018 मा बुझाउने काम गर्यौं, जुन 13 बुँदै छ। त्यसमा यो दुई राष्ट्रमै पुगिसकेको छ, किनभने यो यहाँका भेटरन मिनिस्टर मार्क लान्कास्टरलाई हाम्रा महामहिम राजदूतले दिनुभएको थियो र यहाँका जुन मन्त्रीज्यूले हाम्रो महामहिमलाई बुझाएर दुई राष्ट्रमा बुझाइसकेको अवस्था हो। तर उहाँहरूले वार्ता कमिटीबाट समाधान हुन्छ, यो मेरो लेभलले जो उपसचिव लेभलको डेमेन प्याटरसन हुनुहुन्थ्यो, यो मेरो लेभलले यसलाई समाधान गर्न सक्दैन, यो चाहिँ दुई राष्ट्रको बीचमा वार्ताबाट नै समाधान हुने केस हो भनेर हामी छुटेको। हुनु पनि त्यो सन्धि गर्दा त कुनै अदालतले कसैले गरे होइन नि त, दुई राष्ट्रले नै केही कूटनैतिक पहलबाटै भएको हो नि त। यसको समाधान पनि वार्ताबाटै दुई राष्ट्रको कूटनैतिक पहलबाटै समाधान हुनुपर्छ भनेर जुन कुरो भइसकेपछि यो अगाडि बढिसकेको अवस्था हो। तर पनि अहिले हालै भनौँ नेपाल सरकारले हामी वार्ताद्वारा समाधान गर्न चाहन्छौँ भनेर यो राष्ट्रलाई परिपत्र गर्दा पनि आजसम्म यो राष्ट्रले चाहिँ वार्ता गर्न चाहेको छैन भन्ने बुझिन्छ। तर त्यसमा पनि तपाईहरुले चाहिँ फलोअप गर्नु पर्यो नि त, किन तपाईले उत्तर दिनुहुन्न भन्ने क्रममा नेपाल सरकारले पनि त्यो काम गरेको छैन। यसको अर्थ के हो भने हाम्रो बुझाइ पहिला 5 मिलियन थियो, त्यसपछि 11, अहिले 22 मिलियन कति, अहिले कति पुरायो थाहा छैन, जुन चाहिँ एड दिन्छ। अब यो माग पुरा भयो भने त नेपाल सरकारलाई होइन, यो त व्यक्तिलाई जाने हो नि त बजेट त। त्यसकारणबाट नेपाल सरकारले यसलाई खासै ध्यान दिएको हामीले पाएका छैनौँ। र यो एक नम्बर कमजोरी भनेको नेपाल सरकारको हो, किनभने यो राष्ट्रको समस्या, यो देशको समस्या, नेपालको समस्या नेपालीको समस्या हो। किनभने ऋण खानेले भन्दा पनि ऋण दिने जो हुन्छ, ऋण दिनेले खोज्छ त। तर यत्रो चाहिँ लाखौं लाख मान्छे मरेको इतिहास छ हामीसँग, सबै दुई सरकारलाई बुझाएका छ, उनीहरूले बुझेको पनि छन् भने हाम्रो सरकारले नै यो पहल गरेको खण्डमा यो तुरुन्तै समाधान हुन्छ भन्ने हाम्रो मान्यता हो। जसमा कि पहिला पनि फिलिपिन्सले पनि त्यसरी नै राष्ट्रले पहल गरेर भएको थियो, अब चाहिँ नै फ्रान्सलाई पनि अल्जेरियाले राष्ट्रले पहल गरेर भएको थियो। र हाम्रो पनि के छ भने संस्थाको हाम्रो गोर्खाहरूको ब्रिटिश भूपुको मान्यता चाहिँ सरकारले नगरी हुन्न। अब हामी 2-4 जना मान्छे उफ्रिएर यो समाधान हुनेवाला छैन। यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ किन सरकारले गर्न चाहदैन नेपाल सरकारले। अब यसले रिप्लाई 10 वर्ष नदेला त उत्तर,
उहाँको पत्रको उत्तर नदेला के 10 वर्ष चुप लागेर बस्ने हो त नेपाल सरकार? नेपाल सरकार हाम्रो भनाइ त्यो बजेट जति हाम्रो जान्छ नेपालमा जाने हो। तर नेपालमा के छ भने अब पार्टी अब जति पनि वार्ता गरेर व्यक्तिलाई फाइदा भएन भने काम नहुँदो रहेछ भन्ने हाम्रो बुझाइ हो। यो स्पष्ट चाहिँ बुझिसकेको छ। पहिला हामी यसो भन्दैन थियौँ। एक नम्बर हाम्रो राष्ट्र गरिब हैन। अब एड दिने यो राष्ट्र पहिलो नम्बरमा पर्छ। अब हामीले के पनि भनेका थियौँ भने यो पनि म स्पष्ट पार्छु। प्राविधिक कमिटीको मिटिङमा यहाँका जाने प्रतिनिधिले के भनेको थियो भने तपाईहरुलाई हाम्रो देशले जुन एड दिइराखेको छ हैन, यदि तपाईहरुलाई इक्वालमा लानुपर्छ, तपाईहरुको जति पनि विभेद अन्त गर्नुपर्छ भने त्यो एड बन्द हुन्छ भनेको थियो। त हाम्रो तर्फबाट के भनेको थियो भने त्यसो भए त 200 वर्षदेखि गोर्खालाई ठगेका जति पनि पैसाहरू छन् नि हैन, त्यो साचेर राखेको छ। अनि नेपाल सरकारलाई जुन बजेट तपाईले दिइराख्नु भएको छ त्यो एड त गोर्खाको पसिनाको रगत र पसिनाको चाहिँ फल दिइराख्नु भएको बुझिन्छ नि त भन्दा बोल्न सकेन। आखिरमा त्यही दिइराखेको हो कि अब नेपाल सरकारले चाहिँ बन्द हुन्छ यो एडहरू भनेर चाहिँ डराएको हो कि अथवा हामी गरिब राष्ट्र हो अब ठुलो राष्ट्रसँग हामी लडाइँ गर्न सक्दैनौँ भनेर हो कि? तर वास्तवमा अहिलेको युगमा त 21औं शताब्दीमा ठुलो राष्ट्र र सानो राष्ट्र भन्नेसँग सम्बन्ध हुँदैन नि हैन र? र त्यो कारणबाट नेपाल सरकारले काम नगरेको हामी बुझ्छौँ। किनभने अब आशा छ यो कोभिड-19 नभएको भए यतिखेरसम्ममा वार्ता भइसक्थ्यो भन्ने हामीलाई लाग्छ। किनभने हामी अब आन्दोलन नगरे त कहीँ पनि केही हुनेवाला छैन हैन। अब आन्दोलन नगर भन्ने र जुन सरकारले का प्रतिनिधिहरूले भनेकै हुन् त आन्दोलन नगरेको भए त अहिलेसम्म यो पनि यति पनि आउँदैन थियो नि त। 30औं वर्षको अन्तरालमा जब हामी आन्दोलनमा उत्रिन्छौँ तब एउटा जाने कुकुरलाई हड्डी फाले जस्तो केही चिज फालिदिन्छ, फेरि चुपचाप बस्छन्। र यो अहिलेको आन्दोलनमा भनौँ सानोतिनो झिना मसिना मागहरू चाहिँ यिनीहरूले पुरा गरिसकेको छ हैन। यसको प्रतिशत त अब मेन कुरा चाहिँ पुरा नभइकन प्रतिशत भन्नै मिल्दैन हैन। अब पहिला अहिले हामीले अथवा एउटा मेजरले 6000 रुपैयाँ पाउँथ्यो भने अहिले सायद लाख रुपैयाँ होला हैन। तर त्यतिखेर 6000 को भ्यालु कति थियो र हैन, अहिले चाहिँ 1 लाखको भ्यालु के छ? केही पनि छैन। प्रतिशतमा हो भने त खास त 0 भन्दा हुन्छ हेर्ने हो भने। जुन बेला तपाईको ल हेर्नुहोस् 90 तिर कुरा गर्नुहुन्छ भने नेपालको पैसा अलरेडी भ्यालुसन भएको छ। 1 पाउन्ड बराबर 15 रुपैयाँ थियो। त अहिले 1 पाउन्ड बराबर 157 छ आजको भावमा भने अब त्यो डिभ्यालुसन भएको पैसाको के अर्थ हुन्छ? यसले गर्दाखेरि त्यतिखेरको 6000 पाउन्ड र अहिले 1 लाख पाउन्ड उस्तै हो हैन। यसले गर्दाखेरि प्रतिशतमा बढेको चाहिँ हामीलाई जस्तो लाग्दैन। किनभने अहिले पनि एउटा सिपाहीले अथवा एउटा मेजरले यिनीहरूको हेर्ने हो भने चाहिँ 3-4 लाख रुपैयाँ पाउँछ। हाम्रोले 1,30,000-35,000 पाउला। अझै पनि तपाईको जाने 300-400% डिफरेन्स छ प्रतिशतमा। पोहोरको हेर्दाखेरि 362% कति भन्दै थियो हैन। अब अहिले पनि त्यस्तै होला। यसले गर्दाखेरि जबसम्म इक्वालमा जाँदैन नि तबसम्म यो प्रतिशत चाहिँ कति हो भन्न पनि अलि अप्ठ्यारोमा छ हेर्नुहोस् है। तर यो उनीहरूले यो वार्ता गर्न अघि किन चाहेको छैन भन्नुहुन्थ्यो नि। किनभने यो चाहिँ इक्वालमा लाने साथ चाहिँ यो एएफपीएस भन्छ, जीपीएस देखि जुन तपाईलाई थाहा भएको कुरा हो। जीपीएस भनेको गोर्खा, यो जीपीएस गोर्खालाई राख्ने अनि यहाँका सिटिजनलाई चाहिँ एएफपीएस मा राख्ने नियम कहाँ छ? लिखित कहाँ छ त? सन्धिमा छ? छैन नि त। हामीले किन एएफपीएस मा राखिएन त? हामीले पनि एएफपीएस मा राख्नु पर्थ्यो नि। बीजीएसआई खारिज भइसक्यो। जुन बीजीएसआई यिनीहरूले आफैले बनाएर हामीले जुन लागू गर्यो त्यो लागू गर्न हुन्न थियो। अब कन्ट्र्याक्टको कुराहरू गर्छन्, कन्ट्र्याक्ट कहाँ छ त? देखाउनु पर्यो लिखित। यसले गर्दाखेरि जुन यो विभेद भयो, यो विभेद चाहिँ
यति लामो समयसम्म पनि 9 नोभेम्बर 1947 भएको जुन एउटा एग्रिमेन्ट छ, तर आजसम्म कुनै सरकारले किन यसो गरेछ भनेर प्रश्न राखेको छैन। तर तपाईँलाई थाहा होला 7 नोभेम्बर 1947 इन्डिया र ब्रिटिसको जुन सन्धि भयो त्यो लागू गरिराखेको छ अहिले हामीलाई। हामीले मात्रै होइन, गएको सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटमा उहाँले आफैले राख्नु भएको छ, यो 70-80 वर्ष भइसक्यो होइन। अब हामीले चाहिँ 2 राष्ट्रको मात्रै सन्धि गर्नु आवश्यक छ र हामी गरौँ र जति यो गोर्खाको विषयमा छ यसलाई पनि समाधान गरौँ भनेर त सरकारले राखिसकेको अवस्था छ। तर यो राष्ट्रले त्यसलाई चाख दिएको छैन। किन त भन्दाखेरि यदि वार्ता भयो भने राष्ट्रले त सोध्ने भयो 7 नोभेम्बरको त इन्डियासँग भएको सन्धिलाई किन लागू गरिस्, 9 नोभेम्बरमा के लेखिएको छ स्पष्ट त्यो अनुसारमा लागू हुनुपर्ने। 1 नम्बर सरकारले त्यही सोध्ने हो। किन गोर्खालाई बेग्लै विभेद गरियो त्यो त सोध्ने प्रश्न सरकारको हो। अब 1950 मा पनि एउटा सन्धि भएको छ, यो सरकारलाई पनि थाहा रहेन रहेछ, पहिला हामीले नै निकालेर दियौँ। त्यो 51 सालदेखि लागू हुनुपर्नेमा त्यो एग्रिमेन्ट भएपछि त 9 नोभेम्बरको पनि स्वतः खारेज हुन्छ नि त। अब त्यसमा पनि फेरि विभेद गरिँदैन भनेको छ। अब हेर्नुहुन्छ भने 1975 मा रेस रिलेसन एक्ट, जातिपातीको आधारमा पनि गरिँदैन भन्ने यही राष्ट्रले निकालेको नियम हो। 1998 मा जुन यिनीहरूले रिभ्यू गरेर मानव दिएर त्यो पनि यसले गरेको हो। अब के अरे युएनको बडापत्रमा पनि यसरी चाहिँ नै समान कामको समान ज्याला हुनुपर्छ भन्ने लेखिएको छ, विभेद गर्न पाइँदैन भनेको। भोलि त वार्ता भयो भने त 2 राष्ट्रको वार्ता हुने साथ सरकारले त्यो क्वेसन गरिहाल्छ। यो गर्ने साथ त यिनीहरूको जुन हामीलाई अहिले नेपालको मार्केटिङ र युकेको मार्केटिङ फरक छ, तिमीलाई उहाँको मार्केटिङको आधारमा हामीले पेन्सन दिँदैछौँ भन्ने प्रश्नहरू त गर्न सक्दैन। सरकारको क्वेसन त के हुन्छ भने विभेद किन गरियो, एग्रिमेन्ट अनुसार विभेद गर्न पाइँदैन थियो नि त भन्ने साथ त ती झिना बसिने कुरा त निस्किँदैन। अब यस कारणबाट यो राष्ट्र चाहिँ विभेद के अरे वार्ता गर्न चाहँदैन। एउटा अर्को कुरो के छ भने ब्रिगेड अफ गोर्खास भन्छ हामीलाई जुन नाम दिएको, त्यसमा जुन BGS ROI भन्नेहरूले आफूले बनाएको नियम छ। हामीले के भन्ने गरेका छौँ भने अर्थात् संसारमा नियम पनि यही हो, यदि यो राष्ट्रले कुनै पनि त्यस्तो खालको विभेद को कुनै कानुन बनाउनु पाइन्छ भनेदेखि त प्रतिनिधि सभामा पास हुनु पर्यो र प्रतिनिधि सभाबाट पास यदि लन्डनले गरेको गोर्खालाई चाहिँ GPS मा राख्ने, यिनीहरूलाई कन्ट्र्याक्टको बनाउने, यिनीहरूलाई थोरै पैसा पे दिने, पेन्सन दिने भन्ने यिनीहरूको जुन नियम बनायो त्यो हो भने त नेपाल सरकारलाई फेरि अर्को एग्रिमेन्ट गर्नु पर्थ्यो, खबर गर्नु पर्थ्यो नि त। गरियो कि गरिएन त? गरिएको छैन। अब एक्जाम्पल भन्नुहुन्छ भने सिम्पल कुरा चाहिँ एकैजना मान्छे जुन 111 जना मान्छे पठायो यिनीहरूले हवाईकाण्डमा, यहाँ नियममा के रहेछ भने एकैजना मान्छेलाई पनि डिस्चार्ज पठाउनु पर्छ भने उसले चाहिँ यहाँको हाम्रो एम्बासिडरलाई, त्यो एटाची पनि हुन्छ हाम्रो कर्नल साहबहरू, उहाँहरूलाई चाहिँ खबर गरेर यति कारणबाट यो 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 कानुन नियम मिचेकोले गर्दाखेरि यसलाई यस कारणले गर्दाखेरि हामीले यसलाई डिस्चार्ज पठाउँदैछौँ। एकजना मान्छे पठाउँदा पनि जब चाहिँ हाम्रो प्रतिनिधिलाई खबर गरेर नेपाल सरकारको खबर गरेर बल्ल मात्रै पठाउनु पर्दछ भने यिनीहरूले त मनोमानी तरिकाले हामीलाई त हेपेको हो नि त। यसलाई जे गर्दा पनि हुन्छ। मैले अघि पनि भने नि सरकारलाई थाहा छैन कति मान्छे डिस्चार्ज पठाउँदैछ, कति पेन्सन दिँदैछ, कहाँ विभेद गरेको छ, कति मान्छे लाँदैछ। सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नुभयो त भने यत्रो बेखबर हो सरकार हुँदाहुँदै हामीले उहाँलाई यो विभेद भयो यसो गर्दैछ भने जानकारी दिएपछि त सरकारको दायित्व हो कि होइन भन्नुहोस् न, होइन त? यसले गर्दा हामीले सधैँभरि यो कुरा राखिरहेको छौँ। तर सरकार किन यसमा खासै महत्त्वपूर्ण यो कुरा हो, राष्ट्रको समस्या हो, हामीले गर्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले अगाडि बढ्नुहुन्न। यो हामीलाई यो आश्चर्य लाग्नुको साथै सारा बुद्धिजीवी सबैलाई थाहा पर्ने कुरा हो। यो चाहिँ हामीले के भन्ने गरेका छौँ भने यो ह्युमन ट्राफिकिङ, यो एउटाले किन्ने र एउटाले बेच्ने, यस विषयमा हामीले भन्ने गरेका छौँ। भर्ती रोक्नु पर्यो अनि सच्याइनु पर्यो।
एग्रिमेन्ट त हुनु पर्यो नि त। यदि त्यसो हुँदैन भनेदेखि हामी यो ह्युमन ट्राफिकिङ भइरहेको छ। नागरिक को एउटा सभापतिज्यू हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ होइन। अनि यसको बेग्लै कमिटी पनि छ र त्यहाँको महाधिवक्ताले पनि यो फल गरिराख्नु भएको छ, यो एकदमै ठिक छैन भनेर। किनभने नेपालको साधारण कुरा चाहिँ नेपालको नागरिक जब ऊ भर्ती भएर यहाँ आउने साथ अबको लडाइँमा पठाओस् चाहे जसुकैमा पठाओस्, जब उसले यहाँको नागरिक लिने साथ नेपालको संविधानमा के छ, अर्को देशको कुनै देशको नागरिकता लिन्छ भने उसको यहाँको चाहिँ क्विट हुन्छ भन्ने लेखेको छ। त्यो सच्याइनु पर्यो। गोर्खाहरूलाई चाहिँ एग्रिमेन्टबाट गएकोले गर्दाखेरि जुन कुरो अरूलाई लागू भएको छ यो गोर्खाहरूलाई लागू हुनु हुँदैन भने एउटा शब्द पनि सच्याइनुपर्छ। किन हामीले त वंशजका आदरमा पाएको हो। तपाईँले पनि भन्नुभयो नेपाली भएर जाने र नेपाली भएर आउनु लिखित छ नि त होइन। त्यो लिखितको बर्खिलाफ भइरहेको अवस्था छ। अब यहाँ के छ भने नेपाली पासपोर्ट अथवा नेपाली नागरिक नै होल्ड गर्छ भने फेरि यो राष्ट्रले त हिजो अर्जेन्टिनामा जसरी प्रयोग गर्यो त त्यसले त मुद्दा हालेको छ यो राष्ट्रलाई त। किन नेपाल त अर्जेन्टिनाको मित्र राष्ट्र हो। मित्र राष्ट्रको मान्छे हामीसँग किन लडाइँ गर्न ल्याइस् भनेर प्रश्न राखेको छ नि त। यो त चलिरहेको कुरा हो। त्यसै कारणबाट 2007मा चाहिँ यिनीहरूले यो अब जो भर्ती भए उनीहरूलाई चाहिँ यहाँकै जो सिटिजनहरू छन् उनीहरू सोचेर सुविधा पनि दिएका पनि छन्। कति कुरो छैन र पनि, तर पनि उनीहरूलाई यहाँ बस्ने अधिकार होइन, उनीहरूको फ्यामिली ल्याउने सधैँभरि। पहिला हामीलाई त 15 वर्षमा 2 वर्ष 2.5 वर्ष दिन्थ्यो, अहिले कन्टिन्यू यहाँ राख्न पनि दिइरहेछ। सुविधा समान बनाइसकेको छ। त नेपाल सरकारलाई हामीले भनेका छौँ कि अब अवस्था यो छ। अब तपाईँको चाहिँ उहाँ गएपछि उहाँ चाहिँ नागरिकताको म लिन्छु भनेर साइन नगरिकन त्यो लडाइँमा पठाउनु मिल्दैन होइन त। तर तपाईँहरू चाहिँ किन चुपचाप रहनु भएको छ? अब लाखौँ लाख मान्छे त भोलि त यहाँ आउने भयो नि त। त्यसो हो त, किनभने हाम्रै छोराछोरीहरू सबै रातो पासपोर्ट भनौँ यहाँको सिटिजन भइसकेको छ। किनभने अब मेरो छोराको त हक नलाग्ने भयो नि त त्यसो हो भने त। त्यसकारण यो कुरो सच्याइनुपर्छ कि चाहिँ भर्ती रोक्नु पर्यो। अनि मात्रै यो चाहिँ नेपाली भएर जाने नेपाली भएर आउँछ त होइन त। हामीले गोर्खा भर्ती रोक्न खोजे होइन। यहाँ मान्छे पलायन हुँदैछन् जसमा कि स्पष्ट छ अब बाबुबाजेको सम्पत्ति र सारा चाहिँ उहाँ छ। नानीहरू यहाँ भर्ती भएर आउँछन् होइन। अब त्यस कारणबाट भर्ती रोक्ने कुरा होइन। यहाँ 50औं लाख मान्छे विदेशमा छ होइन त। अब जो पनि यहाँ भर्ती लाग्नको लागि त जो पनि इच्छुक हुन्छन् नि, 15-20 हजारमा उहाँ मलेसियामा जिन्दगी गइरहेको छ मान्छे भने यहाँ जो आउनु को खोज्दैन। नआओस् हामी भन्छौँ र। तर जुन त्रुटिहरू छ संविधानहरूमा त्यो सच्याउनु पर्यो। पहिला सच्याएपछि 1 लाख मान्छे भर्ती लगाएर ल्याए पनि हामीलाई के मतलब गर। नेपालमा त्यही हो, जबलेस छ, सबैलाई थाहा छ। रिमिटेन्सले चलेको राष्ट्र भनेर संसारलाई थाहा छ होइन र। हामीले रोक्न किन खोज्छौँ? हामीले भर्ती होस् अझै भन्न चाहन्छु नि। हामीले रोक्न खोजेका, तर त्यहाँ सच्याइनु पर्यो, संविधान सच्याइनु पर्यो, नियम यो राष्ट्रसँग बसेर होइन जुन दुई पक्ष सन्धि गर्नु पर्यो। जहाँ जहाँ त्रुटि छ त्यसलाई सच्याइनु पर्यो भन्ने हाम्रो मान्यता हो। हामीले रोक्न खोजेका होइन। यो एउटा भ्रम मात्रै होइनस्। मान्छेहरू तपाईँले देख्नु भएको छ त, लाखौँ लाखको कारोबार चलिरहेछ। 5,000 मान्छेले त्यहाँ ट्रेनिङ गर्छ भने एक्जाम्पल गरेर त धेरै गर्ला। भर्ती कति हुन्छ त? 200, 300, 400। बाँकीको जिन्दगी बर्बाद भइरहेछ। ट्रेनिङ एकदम कडा दिइरहेको छ। त्यो सिभिल मान्छेहरू होइन 17-18 वर्षको उमेरमा विभिन्न खालका रोग छन्। गरिबमाथि झन् गरिब हुने काम भइरहेछ। ब्लू लाग्ने 200 बेला त राम्रै भयो। बाँकीको हालत के छ नेपालमा हेर्नुहोस्। फोक्सोको बिरामी, खुट्टा बिग्रेर अब यहाँ मान्छे भर्ती भएर आइसकेको पनि उहाँ कुद्दाखेरि बिग्रेको खुट्टाको कारणबाट घर पठाइदिएको छन्। उनीहरूले त सानो क्याजुअलिटी अथवा केही न्यू हुनेछ त पठाइहाल्छ भने थोरैलाई 5% फाइदा र 95% बेफाइदा गर्नु भयो नि त। कि ट्रेनिङ लिएपछि
सबैलाई भर्ती गर्नु पर्यो होइन। ठिक छ उसको स्वास्थ्यमा रोग छ, आँखा देख्दैन होइन, अब यस्तै कुराहरू छन् भने बेग्लै कुरो हो, नभए त राम्रो मान्छे ल्याउनु पर्यो नि त। त्यसले हामीले रोक्ने कुरा होइन। यहाँ चाहिँ झन् गरिबमाथि गरिब बनाइने काम छ, सबैलाई थाहा छ यो कुरा। त्यसले गर्दाखेरि उनीहरूलाई एक ल्याउन चाहन्छ भने दुई राष्ट्रकोले जहाँ जहाँ गल्ती भएको छ सच्याइनु पर्यो, अनि दुई राष्ट्रको सन्धि हुनु पर्यो, त्रिपक्षीय सन्धि खारेज हुनु पर्यो। इन्डियामा पनि भर्ती भएर गइरहेको छ, समस्या त्यही छ। यो हाम्रो भनाइ हेर्नुहोस्, हामीले कुनै रोक्ने कुराहरू होइन। यो अहिलेको हेर्ने हो भने हामी संयुक्त रूपमै अगाडि बढ्दै आएको हो होइन। अब एउटा सङ्गठन गेसो भन्ने चाहिँ उनीहरू सबैलाई थाहा छ, हामीसँग अहिलेसम्म प्रमाणहरू छन्। 2017मा अब हाम्रो पदमबहादुर गुरुङ उहाँ सभापति हुनुहुन्थ्यो, उहाँले गोर्खा आन्दोलन ब्रिटिससँगको जुन थियो त्यो समुदायको लागि आर्थिक आन्दोलन समाप्त गर्न घोषणा गर्नुभयो। जुन कुराहरू म भन्दिनँ, हामी सबै एउटै सङ्गठनमा थियौँ, त्यो त्यतातिर म जान चाहदिनँ। तर के हो भने 2017मा चाहिँ अब हामी एक भएर अर्को भएर जानुको विकल्प छैन भनेर हामी सबैले 29 मार्च 2017मा जब मार्क लाङ्कास्टरको पहिला सबै सङ्गठनको अध्यक्षज्यूहरू राखेर 29 मार्च 2017मा हामी सबै मिटिङ मिलेर अथवा हामीले साइन गरेको पेपर दुईटै राष्ट्रलाई बुझाएको छौँ। हाम्रो माग एउटै हो, गन्तव्य एउटै हो र यो सदाको लागि समाधान हुनुपर्छ भनेर हामीले बुझाएको कागज अहिले पनि छ हामीसँग। तर कुरो के रह्यो भनेदेखि अब अहिले पनि तपाईँको सुन्नुभएको होला यो गोल्ड प्याकेज भन्छ होइन, जो चाहिँ जिपिएसदेखि एएफपिएसमा तपाईँको 97भन्दा पछाडि पेन्सन जानेहरूले साइन गर्यो होइन, जसमा एउटा गोर्खामा जति 30 वर्ष नोकरी गर्यो भने उसलाई चाहिँ पेन्सन चाहिँ 10 वर्षको दियो। त्यसको मतलब फार इस्टमा काम गरेको, हङकङतिर काम गरेको चाहिँ गनिँदैन भनेर चाहिँ गरे भने हाम्रो मान्छे झुक्किए भनौँ न। त्यो स्पष्ट त उहाँले एएफपिएसमा जाँदा तैँले 10 वर्षको मात्रै पेन्सन पाउँछस् है, 30 वर्ष गरिस् भने त्यो फार इस्टको चाहिँ गनिँदैन भनेर भन्यो कि भनेर त थाहा भएन होइन। तर अहिले त्यो पनि अहिले यहाँ पहिला एउटा सङ्गठनका चाहिँ अध्यक्षज्यूले लगाउनु भएको रहेछ, त्यो उहाँ युमा हार्नुभयो होइन। अब अहिले पनि त्यो कुराहरू निस्किरहेको अवस्थाहरू छन् है। बाँकी चाहिँ के हो भने अहिले हामी हाम्रो गन्तव्य एकै ठाउँ हो, तर होडबाजी चाहिँ के हो भन्दाखेरि हामीले गरेको भन्नेमा चाहिँ यहाँ अलिकति यो अलिकति देखिएको मात्रै हो। वास्तविक चाहना चाहिँ सबैको यो सदाको लागि समाधान हुनैपर्छ भन्ने नै हो हेर्नुहोस् है। र हामी 2013देखि आधिकारिक रूपमा अहिले गर्दै आएको आन्दोलन गर्दै आउने पनि गोर्खा सत्याग्रह सङ्घर्ष समिति नै हो। सुरुमा 4वटा सङ्गठनले हामीले साइन गरेकै हो, त्यसपछि पछि गेसो आएपछि 5वटा भएको होइन। अझ पहिला 6वटाले गरेको थियो हामीले होइन। अब उहाँले 2017देखि जाने भने हामीसँग 5वटा पेपर छ प्रमाण, एकअर्कामा विरोध नगर्ने, केही हाम्रो आन्तरिक प्रोग्राम गर्न पाउने, गेसोले सत्याग्रह नगर्ने, सत्याग्रहले उसलाई नगर्ने भन्ने कुरा भएकै हो। अब तपाईँको 19मा हामी फेरि आन्दोलनमा जाने भनेर काठमाडौँमा साइन गरियो, दुइटै गेसो र सत्याग्रहले, त्यो पनि हामीसँग छ प्रमाण। तर जब जुन 1 तारिकमा होइन अप्रिल मे जुन 1 तारिकमा उडेर आएँ, 2 तारिक अब उहाँहरूले नै प्रेस रिलिज गरेर हामी चाहिँ शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ, सत्याग्रह चाहिँ विद्रोही संस्था हो भनेर उहाँहरूले नै निकाल्नुभयो। त्योभन्दा अगाडि चाहिँ आन्दोलनमा जानु साइन गरेका थियौँ होइन। पछि किन त्यसो गर्नुभयो त्यसको पनि मैले विरोध गरेको छुइनँ। अब अर्को भन्नुहुन्छ भने एउटा इन्टरभ्यू मैले त अब युट्युबले त्यसरी निकाल्दैछ बाहिर हेडलाइनमा, यदि हाम्रो माग पुरा नभए आन्दोलनमा जान्छौँ भनेर होइन, बन्दुक बोक्छौँ भनेर। तर कन्टेन्ट भित्र जानु पऱ्यो नि त, भित्र त मैले बन्दुक बोक्ने त भनेको छैन। तर केही साथीहरूले त्यसको बाहिरको पेज छपाएर यहाँ बाँडी हिँडेको पनि देखियो, त्यसको पनि मैले विरोध गरिनँ। किनभने हामी एकअर्कामा विरोध गरेर झगडा गरेर यो हाम्रो यो समाधान हुनेवाला छैन। तर यसमा चाहिँ के हो भन्दाखेरि हाम्रो कन्फ्लिक्ट कसरी भने म स्पष्ट पार्छु, म चाहिँ कुनै कुरो ढाँट्न चाहन्न।
हामीलाई महामहिमज्यूले राजदूतले झिकाउनु भयो, सत्याग्रहलाई मात्रै सबैलाई झिकाउनु पर्थ्यो नि, सबै सङ्गठनलाई एकैचोटि। त बेग्ला बेग्लै उहाँले झिकाउनु भयो। अनि हामीलाई भन्नुभयो लो तपाईँहरू आन्दोलनमा नजानुहोस्, शान्तिपूर्ण आन्दोलन अथवा कूटनैतिक पहलबाट नै समाधान हुन्छ, आन्दोलन गरेर यसले चाहिँ पुरा हुँदैन, यसले असर पुऱ्याउँछ भन्नुभयो। हामीले आन्दोलन नगरेको भए, आमरण अनसन नबसेको भए होइन यो यहाँ आइपुग्नै नै होला थिएन नि, अनि आन्दोलनको विकल्प छैन नि भनेर हामी हिँड्यौँ। तर उहाँ साथीहरूलाई झिकाएर चाहिँ ल तपाईँहरू आन्दोलन नजानुहोस् होइन, यो हामी अगाडि बढ्नुपर्छ, कूटनैतिक पहलबाटै हुन्छ, शान्तिपूर्ण ढङ्गबाटै सबै कुरा हुन्छ भनेर उहाँलाई चाहिँ उहाँहरूले चाहिँ उहाँको कुरा सुन्नुभयो। सुनेपछि उहाँहरू आफै डेलिगेसन जाने, अब हामीलाई विद्रोही भन्ने अहिले पनि भनिराख्नु भएको छ। मैले अस्ति हेरेको थिएँ, म अचम्म पनि लाग्छ। अनि यो सबै हामीले गरेको, सत्याग्रहले गरेको होइन भन्ने कागजपत्र सारा करेस्पोन्डेन्ट भएको छ, हामीसँग छ प्रमाणहरू, अन्तर्राष्ट्रिय सम्बन्ध लिएको निर्देशन पनि हाम्रै छ, सबै कुराहरू उहाँहरूसँग कुनै कागजपत्र छैन नि हामीले गरेको कुरा। हामी र तिमीको भनेर सवाल होइन नि हो त, हामी ब्रिटिस गोर्खाहरूको हो यो समस्या भएर पो जानु पर्यो त होइन। कोहीसँग त शान्ति चुप लागेर बस्छन् होला, आफ्नो तरिकाले जानुहुन्छ, त्यो ठिकै छ नि त। सबैको पहल त यो गोर्खाको समस्या समाधान होस् भन्ने नै हो नि। तर एकले अर्कालाई विरोध गर्ने होइन, कृष्णबहादुर त बन्दुक बोक्ने अरे, विद्रोही अरे भने हिँड्नु उहाँलाई कस्तो लाग्छ होला। मैले कहिले भनेको छैन, मैले कहिले पनि विरोध गर्दिनँ कसैको पनि। हेर्नुहोस्, यो म स्पष्ट पार्न चाहन्छु। र एकता चाहिँ हामी सबैको एउटै हो। साइन गरेपछि त फेरि त्यो साइन गरेको छुइनँ भन्न त पाइएन होला नि त। 13 बुँदेमा पनि 11 बुँदेमा चाहिँ सत्याग्रहले खोज्यो भनेर लाउँछ, बुझ्नु पऱ्यो क्या पहिला। एउटा यहाँको समस्या हो, एउटा नेपालको समस्या हो। नागरिकताको विषयमा ब्रिटिससँग कुरा गरेर हुन्छ? त्यो विषय त नेपालमा कुरा गर्ने हो नि त। अब सबैको एउटै समस्या हो, हामीले हाम्रो वंशजको आधारमा पाएको नागरिकता गुमाउनु नपरोस्। किनभने हामीले देखेका छौँ फिजीबाट खेदिएका विदेशीहरू, ती हाम्रा छिमेकी भुटानबाट चाहिँ नै सयौँ वर्षदेखि बसिरहेका हाम्रो नेपालीहरूलाई उसको भाषा बोलेन, उसको चाहिँ नि भुसा लगाएन भनेर खेदाइदिएको अवस्था छ, जहाँ कि ऊ न नेपालको नागरिकता भयो न भुटानको भयो। भोलि यो राष्ट्र पनि त वंशजको आधारमा हाम्रो नानी केटाकेटी अथवा हामीले जसले लिएका छौँ नागरिकता त वंशजको आधारमा पाएको त होइन नि त, होइन र? भोलि यहाँबाट खेदाइदियो भने ऊ न नेपाली नागरिकता हुन्छ, हाम्रो नानी केटाकेटीहरू न नेपालको नागरिकता हुन्छ, ऊ त देशविहीन मान्छे हुन्छ नि। त्यस कारणबाट हाम्रो वंशजको आधारमा पाएको नागरिकता चाहिँ एग्रिमेन्टमा जे छ नि, नेपाली भएर आयो नेपाली भएर आयो, यहाँको नागरिकता लिए पनि हामी फर्कन चाहन्छौँ, हाम्रो नेपाल दाजु छोराछोरी जान चाहन्छ भने नेपालको नागरिकता गुमाउनु नपरोस्। उहाँ हामीले नागरिकता गुमाउनु नपरोस्, निरन्तरता हुनु पर्यो भन्ने हो क्या, सधैँको यो गुमाउनु नपरोस्। किनकि हामी भनेको सिधा कुरो हम्पिङ जम्पिङ गरेर आएको होइनौँ नि, यहाँ पढ्न आएका होइनौँ, यहाँ जागिरको सच्ची सिलसिलामा त आएर यतै हराएको त होइनौँ नि त। हामी त एग्रिमेन्टबाट आएको हो नि त, हामी एनआरएन होइनौँ, हामी चाहिँ सन्धिबाट आएको हामी जति पनि आर्मीहरू हौँ होइन। यसले गर्दाखेरि एनआरएनले पनि यो कुरा स्वीकार गरिसकेको अवस्था छ र एनआरएनको डालोमा सबैलाई लगेर हाल्न मिल्दैन। हेर्नुहोस्, किनकि त्यसमा थुप्रै कुराहरू छन्, 10-12वटा कुराहरू छ, के कारणले पाउनुपर्ने हामीले भनेर हामीले नेपाल सरकारलाई पेस गरिसकेका छौँ होइन। यसो कुरो चलिरहेको छ। अब भोलि गएर अब नेपाल सरकारले कसरी लिनुहुन्छ त्यो आफ्नो कुराहरू हुन् होइन। र यो एनआरएन र हाम्रो भनेको टोटल्ली फरक हो। यसमा थुप्रो कुराहरू छ, के कारणले पाउनुपर्ने, यसमा चाहिँ हाम्रा साथीभाइहरूले पहल गरिरहेको भएको छ। यसमा चाहिँ म यो संस्थाभित्र पर्दिनँ, यसको कमिटी नै छुट्टै छ, यसमा सबैले पहल गरिरहेका अवस्थाहरू छ। मेरो भनाइ के भने 13वटा कुरामा यो एउटा भयो। अर्को अब त यहाँको बेनिफिटको बारेको कुरा आउँछ। बेनिफिटको बारेमा कोसँग कुरा, नेपाल सरकारसँग कुरा गरेर त समाधान हुँदैन, त्यो त यहाँकोसँग गर्ने हो नि त। र भन्दाखेरि चाहिँ पक्का चाहिँ भने हाम्रो विभेदहरू चाहिँ जति पनि छ, अब त 14वटा भयो भन्दा पनि भयो, किनभने 121 जना 11 जना भन्छ, तर 121 जनालाई ओछ्यानमा सुतिराखेको मान्छेलाई पनि पठाएको छ नि त बिना कारण। त्यो हामीले
मेजर जुद्धबहादुर गुरुङले पत्र लेखेर त्यो उहाँ के कारणले त्यो यिनीहरूलाई पठाइछ भन्ने उनीहरूले जुन कारवाही गरेको कागजपत्र पनि पाइसकेको छ। अब त्यो चाहिँ फेरि अब नेपाल सरकारले वार्तामा निकाल्नु पर्यो। यसरी पनि कारवाही गरेर पठाउनु पाइन्छ। यो प्रक्रिया पुरा गर्नु भएको छैन, यो गर्नु भएको छैन, एउटा मन्त्री परिषदले निर्णय गर्छ, त्यो त हुँदैन। ती कुराहरू नै अब उठ्दैछ। अब आउने जुन वार्ता भयो भने र त्यो दुईवटा कुरा र 11वटा कुरा चाहिँ हाम्रो के हो भने टोटल्ली दुई राष्ट्रले नै वार्ताबाट समाधान गर्नुपर्छ। जम्मा 13 बुँदे भनेको चाहिँ त्यो हो, हेर्नुहोस् होइन। र यसरी त्यसमा पनि त वार्ताको मिलले साइन गरेको छ। त्योभन्दा अगाडि सबै संस्थाले 6वटा संस्थाले साइन गरेको दुईवटा राष्ट्रलाई हामी संयुक्त रूपमा एक छौँ भनेर बुझाइसकेको छ। अब जसले अहिले म छुइनँ भन्छ नि, त्यो के कारणले छैन? हिजो चाहिँ छु भन्ने होइन, अहिले छैन भने त मिल्दैन नि। किनकि सबैको समस्याहरू त हामीले त्यो जुन चाहिँ प्राविधिक कमिटीको मिटिङमा राखेका छौँ नि। सबै विषय त राखेको हो नि त। अब सरकारले पनि वार्ता गर्दा सबै विषयमा कुरो राख्छ भने अब के कारणले कोही साथीहरू चाहिँ अहिले म चाहिँ यसमा छुइनँ अथवा हामीले गरेको यो सत्यगरले गरेको ठिक होइन भन्छन् भने अब त्यो चाहिँ ठिक होइन। त्यो चाहिँ के हो भने उहाँहरूले चाहिँ यो समस्या समाधान गर्न नचाहेको भन्ने बुझिन्छ। हेर्नुहोस्, अहिले चाहिँ त्यो खास मैले आह्वान गरिराखेको चाहिँ सबैलाई त्यही नै हो, यस्तो कुरो नगरौँ भनेर। एउटा महासङ्घ भन्छ, इन्डिया, नेपाल र ब्रिटिसको एउटा महासङ्घ छ। उनीहरूले पहिला सुरुमा यो विषयमा चाल पाउने साथ ज्ञापन पत्र सरकारलाई बुझाएको थियो र त्यो चाहिँ नेपाल सरकारले यो सच्याइसकेको अवस्था थियो। तर सबैलाई थाहा भएन। थाहा नभएपछि यो सच्याइसकेको थाहा नभएपछि गेसोको संस्थाले चाहिँ यसलाई मुद्दा लगाएनस् होइन। अब अदालतले कारण देखाऊ भनेर सरकारलाई भनिसकेको अवस्था हो। भनेपछि त्यसपछि त्यो हामी फेरि गयौँ गृहमन्त्रीज्यूकोमा होइन। म चाहिँ फेरि त्यो अनेक फोटोसोटो लगाएर जाने त्यो देखाउने चलन मेरो छैन। हेर्नुहोस्, गएपछि गृहमन्त्रीले के भन्नुभयो भने यो चाहिँ हामीले गलत निर्णय गरेका रहेछौँ होइन। र हामीले यो सबै हेर्दाखेरि नेपाल सरकारले जो नेपाल निजामती कर्मचारीदेखि जसलाई चाहिँ पेन्सन आदि इत्यादि पे गर्नु परेको छ उनीहरूले चाहिँ पाउँदैन। जो विदेशमा नोकरी गरेर विदेश सरकारले नै उहाँलाई चाहिँ पेन्सन भत्ता आदि दिइरहेको छ भने उहाँहरूलाई चाहिँ उहाँले पाउनुहुन्छ। यसमा त दुई मत छैन, यो हामीले सच्याइसकेको कुरा हो। र अहिले यो सबै पास भइसकेको छ, अब लागू हुन्छ यसको लागि भनेपछि हामी फर्क्यौँ। अनि अदालतमा मुद्दा परेको छ नि त भन्ने विषयमा त्यो विषयमा कारण देखाऊ भनेर हामीले सच्याइसकेको थियो, कारण देखाइसकेको छ। यो मुद्दामा जाने केसै होइन। खास गरी हामीलाई जुन ज्ञापन पत्र आइसक्यो त्यतिखेर सचिसकेको कुरा हो भनेर स्पष्ट पार्नुभयो होइन। त्यसपछि अस्ति मैले त्यो कुरो सबै साथीहरूलाई भने। अब अनि धरानबाट पोखराबाट फोन थुप्रो आयो होइन, आन्दोलनमा जाने भनेर। अहिले जानु जरुरी छैन, यो कुरा चाहिँ तपाईँहरूले चित्त बुझ्दैन भने तपाईँहरू आफै पनि डेलिगेसन जाँदा हुन्छ होइन भनेर मैले कुरा गरेपछि विश्वास गरेर आन्दोलन भएन। त्यसपछि चाहिँ हाम्रो फेरि अस्ति साथीहरू गए। होइन लागु त हुन्छ भन्ने त सुनेका थियौँ, तर किन खोइ यहाँ कहाँ चाहिँ उनीहरूको नाम मेटाएर पैसा दिएन भन्ने कुरो फेरि आयो नि त होइन। अब यो त त्यसपछि फेरि हाम्रो साथीहरू गए फरेन मिनिस्टर होइन, सबैले चाहिँ होइन यो तपाईँले पाउनुहुन्छ, यसमा तपाईँहरूले नगर्नुहोस् भनेपछि उहाँहरूले पनि आउनुभयो। अब यसको पनि पहिला हटाएको होइन, अब यसको प्रक्रिया होला नि त। मन्त्री परिषद पास गर्नु पर्यो, अब उमा लानुपर्ने हो, सांसदमै लानुपर्ने हो, प्रतिनिधि सभामा होइन। तर नपाउने चाहिँ होइन, पाउँछ यही कुरा हो। र अस्ति मैले फेरि गेसोले पनि प्रेस विज्ञप्ति निकालेको देखेँ। त्यो सबै राम्रो कुराहरू हुन् होइन। राम्रो कुरोलाई प्रेस विज्ञप्ति निकाल्नुपर्ने, अब सबैलाई खबर गर्नुपर्ने कुरो राम्रो हो यो होइन। यसको लागि चाहिँ अहिले नेपाल सरकारले जे भए पनि जसले जे गरे पनि भुपू सबै एक भएर अगाडि बढेको अवस्थामा यो चाहिँ उहाँ नेपाल सरकारले दिने भएको छ। अब हामी आन्दोलनमा अगाडि बढ्ने भनेर। त्यसपछि यो कोभिड-19ले हामीलाई रोक्यो। त्यसको झन्डै 2 हप्तापछि त यो सुरु भइहाल्यो। अनि यस्तो चाहिँ बेला हामी चाहिँ आन्दोलनमा उत्रिनु, हामी पनि त पागलपना हो नि त होइन।
अब यो त्यसकारण हामीले त्यस्तै च्यारिटीको कामहरू गर्दै होइन एउटा के गर्ने भन्ने निर्णय गरियो। यसपछि पनि हामीले धेरै च्यारिटीहरू बाँड्यौँ। हाम्रो संस्था च्यारिटी संस्था पनि हो है। अनि अहिले चाहिँ आएर फेरि हामी के गर्दैछौँ भने अब जुन हाम्रो सिम्पोजियम भएको थियो नेपालमा, जुन त्यो घोषणापत्रमा जे थियो, जुन घोषणा गरेको छौँ त्यो अनुसार हामी अगाडि बढ्ने भनेर अगाडि बढ्दाखेरि यो 1 वर्ष त्यतिकै बित्यो। मान्छेहरू चाहिँ नि घटेका छन् र अब हाम्रो सोच चाहिँ के आइरहेको छ भने अब हामी अन्तिम त्यतिखेर निर्णायक आन्दोलन नै हो, यतिखेर हामी समाधान गरिसक्थ्यौँ। तर त्यही कुरालाई निर्णायक आन्दोलन नै हो, हामी फर्स्ट ट्र्याकबाट अब अगाडि बढ्छौँ। एकैचोटि के अस्त्र फाल्नुपर्ने कहाँ हामी सबै प्रयोग गर्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्छौँ। यो स्पष्ट हाम्रो जुम मिटिङहरू भइरहेछ। अब मान्छे भेला हुन सकिँदैन, त्यस कारणबाट नेपालका नागरिक समाजसँग अनि जति पनि विदेशमा अमेरिका, क्यानाडा, अस्ट्रेलिया, लन्डनका चाहिँ एउटा विदहरूसँग कुरा भइरहेको छ। यसमा युवराज सङ्ग्रह प्रोफेसर डाक्टर युवराज सङ्ग्रहज्यूले कोअर्डिनेट गरिराख्नु भएको छ र यहाँ पनि अब यहाँको नागरिक समाज एउटा सँग उहाँहरू फेरि आउनुहुन्छ र त्यो कुराहरू राख्नुहुन्छ र अब कसरी अगाडि बढ्ने हैन। अब यति मात्रै होइन, लहरा तान्दा पहरा गरिदिन्छ भने जस्तो अब यो विभेद जुन चाहिँ पहिला आधिकारिक रूपमा जुन चाहिँ सन्धि नभए पनि सुगौली सन्धि बाहेक अरू केही पनि भएको थिएन नि त। 9 नोभेम्बर 1947 भएको व्यक्तिहरूको एउटा वार्ता हुनैपर्छ र यो समाधान सदाको लागि हुनुपर्छ। तर कुरो के हो भन्दाखेरि जो चाहिँ अब हिजो यिनीहरूले यसो नगरेको भए त ती सबै मरेका थिएनन् नि त, र अहिले पनि मरिरहेछ नि त। भने उनीहरूले एउटा एग्रिमेन्टमा नेपाल सरकारसँग कुनै एउटा मिलन बिन्दुमा पुगेर चाहिँ त्यो जो चाहिँ 9 नोभेम्बरभन्दा अगाडिको छ विभेद भएको छ उनीहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो कुरो छ अहिले है। अब भोलि वार्तामा गएर कहाँ गएर त्यो टुङ्गो लाग्छ त थाहा छैन। र यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ अब चाहिँ सायद अब भ्याक्सिन आइसकेको छ, सम्भावित फेब्रुअरी मार्चसम्ममा सकिन्छ होला र हामी त्यसपछि चाहिँ हामी अहिले नै यो गर्छौँ त नभनौँ हैन। तर हाम्रो प्लानिङ चाहिँ 3-4 भागमा छ। त्यो तरिकाले हामी अगाडि बढ्छौँ। जुन बेला हामी अल्टिमेटम दिएपछि पनि घोषणा गर्छौँ यहाँ के गर्ने, नेपालमा के गर्ने र अब विशेष मात्रामा चाहिँ अब हामीले यसलाई घोडा टेकाउनको लागि चाहिँ नेपाल सरकार नै अगाडि बढ्नुपर्छ। राष्ट्रको समस्या हो। यदि त्यसो भएन भने राष्ट्र नै अगाडि नबढेको खण्डमा के गर्ने भन्ने पनि हाम्रो विकल्पहरू छन् हैन। त्यो पनि हामी अगाडि बढाउँछौँ। राष्ट्रले अगाडि हाम्रो विभेदको बारेमा चाहिँ वार्ता कमिटी गठन गरेर अगाडि नबढे हामी त्यसरी चाहिँ हामी अगाडि बढ्ने हाम्रो सोच छ। अब अहिले मिटिङ भइरहेको छ हाम्रो।